लाउँछ साले त्यो सर्ट र कोट टाई त्यो क्रिस्चियनको, अनि ढाका टोपी झल्काउँदै फेरि राष्ट्रवादी भइहाल्छ। नेपाली यस्तो जन्तु जात हो नेपालको मान्छे, अलग यो अनौठो ग्रहको मान्छे हो नेपालको मान्छे चाहिँ। एक रुपियाँ नलिएर घाँटीमा तेर्स्याएर विकास लिन सक्ने जनताको हैसियत आउनु पर्यो के। तर त्यो हनुमानहरूलाई मेरो भन्नु केही पनि छैन। चुनावको बेला 500 रुपियाँ आइहाल्छ, भोलि एक भोटको लागि 1000 रुपियाँ आइहाल्छ, किन बुझ्छ त्यो जनता? नारायण काजी अरूको त्यो कालीबहादुर खाम ताम जस्तालाई यस्ता खुरापाटीलाई सपोर्ट गर्ने जन्मी राख्नुहोस् र राम्रो राज्यको परिकल्पना गर्नु राख्नुहोस्। उहाँको आफ्नो गर्न पाउने अधिकार छ, गरिराख्नुहोस्। मैले भन्न खोजेँ 21औं शताब्दीको दिमाग बोकेको कम्युनिस्टहरू छन् त 21औं शताब्दीलाई सुहाउने ब्यालेन्स गर्न सक्ने 16औं 17औं शताब्दीको मार्क्सिजम दर्शन र 21औं शताब्दीको नयाँ आउने अन्याय र यहाँको वस्तुस्थिति बुझेर ब्यालेन्स गर्न सक्ने एबिलिटी हुनुपर्थ्यो कि पर्थेन? सिद्धान्त पर्छन् बहुत आदर्श, मैले झुट्टै नलगाइकन हिँड भने होइन। न्यूनता मूल्य र मान्यता हुन्छ, धारा हुन्छ, ढाँचाहरू हुन्छ, त्योभन्दा पनि बाहिर जनताले लाउने र कम्युनिस्टको ढाँचा बुझ्नेहरू आरोप लाउँछन्। तर त्यो हनुमानहरूलाई मेरो भन्नु केही पनि छैन। एउटा नेताको प्यानलहरू जो छन् नि, त्यो नेतालाई छायामा राखेर पछाडि राखेर अगाडि कमाउनेको लागि यो सिद्धान्त भनेको गु पुस्ने चोटको हो, बुझ्नुभयो? त्यस्ता मान्छेको लागि। तर म यो भन्छु, दक्षिण एसियाको कन्टेक्स्टमा चाहिँ दर्शन र झन्डा गलत छैन कम्युनिस्ट विचारधाराहरू, तर दक्षिण एसियाको लागि यो अभिशाप हो। कसरी? कहाँ देख्नुभएको छ तपाईँले? इन्डियामा यत्रो ठुलो देशमा एउटा मात्र विचार आजको दिनसम्म अड्याएको थिए पश्चिम बङ्गालका मिनिस्टर ज्योति बसु बाहेक। नेपालमा त त्यो पनि छैन, हुनेवाला पनि छैन। कम्युनिस्ट सिस्टम हो, तर कम्युनिस्ट पूर्ण नगालेको त चाइना पनि हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा देखाउनलाई मात्र त्यो कम्युनिस्ट छ, सिस्टममा छ क्या त्यो देश। त्यो विचारधाराले लागू गरिरहेछ, तेङपाओ सिंहकोदेखि लिएर अर्थनीतिदेखि लिएर माओ ठाउटलाई सिस्टम राज्य अन्तर्राष्ट्रिय च्यानलले ब्यालेन्स गर्नको लागि प्रयोग गरिरहेको छ भने बाँकी नै आउने पुस्ता आधुनिकतालाई फ्युजन गरेको छ। चाइनाले आफूले कम्युनिस्ट भन्न रुचाउँदैन, प्रजातान्त्रिक भन्न रुचाउँछ। हामी प्रजातान्त्रिक हौँ भन्छ अमेरिका युरोपहरू, तर प्रजातन्त्रको नाममा डिक्टर्स त्यहाँ छन् बरु, त्यो खुल्ला छ, आफ्नो भित्र खुल्ला छ, फेरि बाहिरको लागि छैन त्यो खुल्ला। तर हाम्रो यहाँ आफ्नो कमाउनको लागि चाहिँ देखाउने त्यसपछि डिक्टर पनि हाल्ने, अब ऊ नयाँ राजा भयो, अब त्यो जहिले पनि लाल मोहर जनताको लाग्ने भयो इलेक्सनमा। तर तपाईँ जनयुद्धमा हिँड्या मान्छे, माओसे तुङले जनताको सुकुल पनि आज राति तिमीले बिछ्यायौ भने उठेर जाँदा त्यो सुकुल फिर्ता गरिदिनु भनेर भनेका कुरा हामी एउटा सियो पनि फिर्ता गर्नु भनेको छ। तर महिला नुहाउनु लाग्छ भने नहेर्नु भनेछ अर्को चेलीबेटीलाई, राति सुत्दाखेरि सजोगसँग सुत्नु त्यो दुश्मनको हुन्छ, दिन आफ्नो हुन्छ। तर त्यो पथप्रदर्शक सिद्धान्त बोकेर जनयुद्ध भयो 10 वर्ष, ती मार्क्सको पथप्रदर्शक, यो त अन्तर्राष्ट्रिय उसले दक्षिण भूभागले चाहिँ लगानी गरिदिएर तिमी चाइना यत्रो ठुलो देश छ, माउट सेटुङ विचारधारा तिम्रो यहाँ विकासोन्मुख देशमा चाहिँ काम छ भनेर सिकाइदियो गराए त्यही। तर जनताको अगाडि त भएन नि त, जनतालाई त हरियो घाँस देखाएर पछाडि चक्कु राखेर घोपेको त थाहा भएन नि जनतालाई। जनताले बुझे एउटा सबै यो कम्युनिस्टहरू, हामीले बुझ्यौँ कि शुद्ध त्यो माओ विचारधारा र मार्क्सिजम लेनिनम होइन। तर हाम्रो नेतामा के देख्यो भने हरियो घाँस देखाएर पछाडि चक्कु लिएर बसेको, आज एउटा निरीह बाख्रालाई हरियो घाँस देखाएको जस्तो भएन जनतालाई? कम्युनिस्ट बकाइदा भयो भन्लान्, कम्युनिस्टभन्दा बाहिर गएर बोल्दैछ, अस्तिसम्म त्यसैमा थियो भन्लान् होइन। अस्ति एउटा मलाई मेरो आफन्तले यही किर्तिपुरको नेवामुक्ति मोर्चाकै अग्रज कमरेड हुन् के भन्नु भने कमेन्ट्समा, जब जग बखान गर्ने अनि तिमी चाहिँ के गरिरहेछ तिम्रो नेता, मैले यसरी नै भने कि तिमी नै भने त दाई हुन् होइन, मैले तिमी चाहिँ के गरिरहेछौ त, तिम्रो सर्व सुप्रिम कमान्डर त पुगिसक्यो जब जब, अनि तिमी चाहिँ के कमेन्ट्स गरेर यहाँ यता नै हाउरी कुरा गर्ने हो भने क्या, मैले खुट गइसक्यो जब जब मान्न। हेर्नुहोस् है, आखिर ज भनेको जनता, ब भनेको बहुदलीय, ज भनेको जनवाद, त्यो भनेको कम्युनिस्ट होइन, डेमोक्रेटिक सिस्टमै हो भने संशोधनवाद भइहाल्यो, संशोधनवादै हो भने थियो उग्र कम्युनिस्टले, यिनैले भने हुन्, फेरि हामीले प्रशिक्षण दिने यिनै हुन्, तपाईँहरू त्यही भनेर बन्दुक बोके होइन हो। तर आज त्यही जब पछाडि यिनी लाग्यो अझै भन्ने हो भने यिनीहरूले भने होइन,
यो जब यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु खाने ठाउँ भने हो नि भने हो नि आज त बेच्न आइयो नि त भन्ने मान्छे हामी पसल खोल्न थालियो पसल हैन पुगिसक्यो म दक्षिण भूभागले भने ठाउँमा डाक्टर साहब पुगे देख्नु भएन अर्को पार्लियामेन्ट कन्सेप्टको अझै अझै मुक्ति भएन रे जनजाति आदिवासीले मुक्ति पाएनन् रे यो गणतन्त्रमा अनि म त्यसको लागि त अनि के थारूको टिकापुरको घटना चाहिँ अपराधी हो भनेर बोल्न नसक्नु होइन अपराधी हुन् भनेर बोल्नु अधिकारको लागि भएको हो भनेर चाहिँ बोल्न नसक्नु आठ जिल्ला दिएर त्यो दुई नम्बर प्रदेशको छेउछेउ जानु उनको कारण के हो के हुनसक्छ त्यो त्यो भनिदिनुपर्छ त्यो पनि त एउटा सञ्जाल हो अन्तर्राष्ट्रिय शक्तिको एउटा च्यानल हो अब बाँकी रहेका दक्षिण र उत्तरतिरका लेगेसी राख्नेहरू त्यहाँ बसिरहेछन् खुफिया एजेन्सीहरू अब यो बिचका खुफिया एजेन्सीहरूको झगडा यही हो एकले अर्कोलाई सिध्याउँछन् खुइलाउनु त अहिले नारायण काजीलाई खुइलाए भोलि अर्को पनि खुइलिनेवाला छ यो श्रृङ्खला चल्यो अब चल्यो अब रोकेर रोकिँदैन त्यो रोकिँदैन किनभने सबलाई अस्ति गोकुल बास्कोटालाई खुइल्याएको छन् अहिले नारायण काजीले खुइल्याए फेरि अब अर्को खुइल्याउनेवाला छन् डरलाग्दो पो हो त राजनीति त भन आफै त अब नि लानुजी मैले अझै अझै मैले प्रश्न हुन खोजेको कहाँनिर भने कम्युनिस्टको कुरा गर्दा उत्पीडितको मैले भने सर्वहाराको अधिनायकत्वको लागि हजुर उत्पीडित जनताको लागि समाजवादको लागि वैज्ञानिक समाजवादको लागि एकीकृत जनक्रान्ति भन्ने पनि आएको छ अहिले ती सबैको लागि त्यो वैज्ञानिक समाजवाद र एकीकृत जनक्रान्ति भनेको विप्लवजीको अहिले नयाँ नारा हो उहाँको होइन अनि अस्तिसम्म उहाँ पनि आउनुहुन्छ हेरिराख्नु होला आज बादलको भर्सन हेर्नुहुन्छ भने विप्लवप्रति लिबरल हुनुभएको छ उहाँ कस्तो बडा अचम्म आजको हेर्नुहोस् आज उहाँ प्रधानमन्त्रीज्यूले अध्यादेश ल्याउनु केही दिन अगाडिसम्म बादल कडा हुनुहुन्थ्यो आजको भर्सनमा उहाँ अध्यादेश ल्याएर यता एक ल्याउनु र बादलजीको आजको निर्णय हिजोको बेलुका बसेको निर्णयले आज प्रेस विज्ञप्ति निकाल्दाखेरि चाहिँ विप्लवमाथि नरम प्रस्तुत हुनु यसले के सङ्केत गर्छ यसले डराइरहेछ एउटा त गोप्य रूपमा युनिफाइड हुने जस्तो यिनीहरूको देखियो यो प्रचण्ड विप्लवहरू होइन सिपी गजरेलदेखि लिएर तपाईँको वैद्य कमरेडदेखि लिएर गोपाल गिरादीले त घोषणै गरिसक्यो उहाँले त होइन अनि एउटा नजिक हुने देखिन्छ एउटा यो हो पोजिटिभ सबैले जान्नै पर्ने क्या बुझ्नै पर्ने अब र अर्कोतिर उता अध्यादेश ल्याएर र अस्तिसम्म विप्लवप्रति अलिकति कठोर बन्नु जो आदेश आयो र ओलीप्रति निकट देखिएका बादल आज क्वालिटी फेरि यो किट्टा साँटको लडाइँबाट डेन्जर हुन्छ बुझ्नुपर्ने हुन्छ म पनि वर्गीय जनयुद्ध लडेको मान्छे जब थारूको अधिकार प्राप्त हुने नभएपछि म किट्टा साँटमा गएँ कि गएन यो हुन्छ बादल आज गृहमन्त्री बने उनलाई प्रधानमन्त्री स्वीकारेर आजको विज्ञप्ति हेर्नुहुन्छ भने भूतपूर्व एउटा त्यो अर्को डराउने कुरा के छ भने डराउँछन् हेर्नुहोस् म सिधै खुल्याम भनिदिन्छु 10 आएर एकैचोटि ढोकाडारीमा इन्काउन्टर गरे मात्रै हो हेर्नुहोस् अझै कमजोर हुन दिनुहोस् यो नेताहरूको हालत त्यही जनयुद्ध लडेको कमान्डरहरूले के गर्छन् मौका पाएदेखि समय बलवान हुन्छ हेर्नुहोस् यो त त्यो कुरा भयो अर्को मैले भन्न खोजेँ नि जस्तो मैले अघि भने सर्वहाराको अधिनायकत्व उत्पीडितको लागि तपाईँ गरेको प्रश्न मैले बुझ्दैछु म भन्दैछु उत्पीडितको लागि गरिबको लागि सीमान्तकृतको लागि जनजातिको लागि सबैको लागि जनयुद्ध भनियो र त्यहाँ एउटा कडा अनुशासन आर्थिक यौनको मामला हजुर अथवा आर्थिकको मामलामा अझै बढी कडा हुन्छ भनेर बाहिर देखाइयो के हो एकदमै कम्युनिस्ट कार्यकर्ताहरू एकदम चेन अफ कमान्डमा हुन्छन् भनेर बाहिर चाहिँ आम सर्वसाधारणलाई त्यो चाहिँ भ्रम छरियो तर आज आर्थिकको मामलामा यौनको मामलामा भटाभट यसरी बाहिर आउँदाखेरि ए कम्युनिस्ट भने त ढोगिरहेछ नि भन्ने कुरा आरोप लाग्यो नि अब लाग्यो त अब के गर्ने मैले त्यहीँ आउन खोज्दैछु यिनीहरू आफै सर्वहारा थिए उनले आफै सर्वहारा देखे थिए क्या अनि लगायत हामीलाई देखे थिएन यिनलाई समेत्यो भने क्रान्ति हुन्छ भन्ने लाग्यो अनि यिनै उत्पीडन परेको थिए बाहुन समुदायभित्रको आर्य समुदायको पनि यिनी पनि हामी त छँदैथ्यौँ त्यो हाम्रो वंशावली फरक हो होइन छँदैथ्यौँ बाहुनबाट पनि बाहुन उत्पीडन परेका यही कमरेडहरू थिए मगरबाट मगर उत्पीडन परेको त्यही बादल थियो बुझ्नुभयो थारूबाट थारूमै परेको थिए
त्यतिखेर उहाँहरूले पनि देख्नु भयो आफूलाई उत्पीडन परेको होइन. त्यसपछि सर्वहारा भएको धेरै जग्गा जमिन भएको अर्को थियो, त्यो जात जातैमा थियो क्या. यो उत्पीडनको लागि लड्दा अहिले के भयो त भन्दाखेरि त्यो शोषित र शोषक हुन्छ क्या. शोषित वर्गलाई शोषकले तिमीलाई चाहिँ तिमी त मेरो वर्गको मेरो वंशको हो तिमी चाहिँ अलिक बाँठ छौ मैसँग हुँदा ठिक हुन्छ भनेर त्यसले नरम लेगेसी राखेर त्यो ट्र्याकमा ल्यायो. अब हामी के भयौँ त भन्दाखेरि अब हामी शोषित भयौँ. फेरि शोषण कोबाट गराइदियो त्यो वर्गले फेरि हाम्रै कमान्डर जसलाई हामीले सर्वस्व देवत्वकरण गरेका थियौँ तपाईँले अघिले भन्नुभयो त्यस्तै जसलाई हामी देवत्वकरण गरेका थियौँ त्यही व्यक्तिले हामीले शोषण गर्थ्यौँ क्या. त्यसैको विद्रोह आयो. सबै भ्रम रहेछ. सब भ्रम भयो हो. तपाईँले त अहिले बुझ्नुभयो जनताले कहिले बुझ्ने यो भ्रम रहेछ भनेर. अब तपाईँ त जनताभन्दा अलि माथि पुगे हो नि. हो कहाँ बुझ्थे. बुझे पनि चुनावको बेला 500 रुपियाँ आइहाल्छ, भोलि एक भोटको लागि 1000 रुपियाँ आइहाल्छ, किन बुझ्थ्यो त्यो जनता. भने एक रुपियाँ नलिएर घाँटीमा तेर्स्याएर विकास लिन सक्ने जनताको हैसियत आउनु पऱ्यो के उमेशजी. त्यसो भए लानुजी यसरी बुझ्नु पऱ्यो, राजनीति भनेको जनतालाई राजनीति र राजनीति गर्ने नेताको चरित्र भनेको जनतालाई देखाउने एउटा अब दाँत हात्तीको दाँत. यहाँ सुन्नुहोस् अब अब खुइलाउनेको शब्दको अर्थको मिनिङ बडा गहिरो गई तपाईँले भनिदिनु भयो. हात्तीकोसँग जोड्नुभयो त्यो होइन. आजको दिनसम्म जनतालाई दास नोकर र त्यही बलिको बोका खुइलाउने नै खुइल्याए कि नेताहरूले. बल्ल अब जनताले बेलामाको चुस्सा चुस्सा खुइलाइदिँदैछन् क्या. अब पालो नेताको हो, खुइलिन्छ त नेतैको हो पालो. लोकतन्त्रको मजा यही हो कि अब गणतन्त्र धरापमा पर्ने बेला भएको पार्ने काम त यिनले गरे हो. त्यो सुरु भइसक्यो हो कि यो अझै बलियो हुने कतै देख्नुहुन्छ के व्यवस्था. भोलि त्यो राजाको पक्षमा कुरा गर्नेसँग मिलेर अझै जनता र राजतन्त्र भनाउनलाई खुल्याउँछन् के थाहा. अझै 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 बुझ्ने गरी भनिदिनु न. यिनले ताल पऱ्यो भने यिनको विरुद्धमा आएको जो राजतन्त्रको पक्षमा जो रोडमा आइरहेछ त्यो समुदाय त्यही वंश त्यही समुदायको हो. हामीसँग त लेन देन छैन. हामीसँग भन्नाले जनजाति जनजाति थारूसँग लेन देन छैन बुझ्नुभयो. त्यो जहिले पनि खुइलाइरहेको अहिले पनि खुइलाइराखेकै हो. भोलि यीहरू एकै ठाउँमा आएर खुइलाउन र खुइलिने काम गर्छ फेरि. त्यो बाँकी छ हेर्न कास्टिङ. तपाईँको रोल चाहिँ कहाँ छ यति बेला. तपाईँहरू सडकमा हुनुहुन्छ कि हुनुहुन्न. राजा आऊ देश बचाऊ हामी छैनौँ. त्यही राजाले थारूलाई पञ्च प्रधान लाएर पनि खुइलायो, वर्जतन्त्र आएपछि गाविस अध्यक्ष बनाएर पनि खुइल्याएकै हो. गणतन्त्रमा त अझै जग्गाविहीन बनाइदिन्छ. जल जङ्गल जमिन तपाईँहरूको भनेर अहिले ऊ भिख माग्नुपर्छ दुई कट्ठा एक कट्ठा जमिन. हेर्नुहोस् यहाँको आदिवासी. त्यसो भए त राजा ल्याउनु पऱ्यो नि त. किन ल्याउनु पऱ्यो. जसको राजा हो त्यसैले लगोस्. कसको हो राजा. जनता खै कसको हो. जनताको होइन. हाम्रो त होइन. अब तपाईँ यी नेताहरूसँग पनि सन्तुष्ट हुनुहुन्न, यो गणतन्त्रबाट पनि सन्तुष्ट हुनुहुन्न. त्यो राजतन्त्रसँग पनि उहिले सन्तुष्ट छैनौँ. यी नेताले गणतन्त्रमा गर्छन् कि भनेर सन्तुष्ट हुने बाटो बनाउँछन् कि भने यो त्योभन्दा माहिर निस्क्यो. भनेपछि अब के त विकल्प के त लानुजी. ऊ पनि भएन यो पनि भएन त्यो पनि भएन. तपाईँ नै हुने हो कि अरू. अब के हो. म हुने होला होइन. मैले भन्न खोजेँ जुन जात धर्म भूगोल संस्कृति संस्कारबाट आए पनि खुबीवाल इमान्दार जन उत्तरदायित्व व्यक्ति इलेक्टेड भएर आउनु पऱ्यो क्या. यो व्यवस्थामा सम्भव छ. छ. 12 बुधे सम्झौताले ल्याएको व्यवस्था. 12 बुधे सम्झौतामा त राजतन्त्र पर्दा पछाडि राखेर आएको छ. किन नबुझे यो जनताहरूले अझै. कहाँ भयो त गडबडी. 12 बुधे सम्म त लखनऊमा भयो नि. बिपी कोइराला गरेको दिल्ली सम्झौताभन्दा बडा खतरनाक भयो. अस्तिसम्म बिपी कोइरालाको दिल्ली सम्झौतालाई खतरनाक भन्थ्यौँ. कम्युनिस्टहरूले यही भन्थ्यो. हामीले प्रशिक्षण यही दियो त. आफू पनि त्यही बिपीभन्दा बेहतर कामै नलाग्ने सम्झौता गरेर आएछ नि त. त्यसैको परिणाम अनि एउटा कुलो जनतालाई डाइभर्ट गर्नको लागि यो आर्थिक जो लगायो नि नरेन्द्र काजी कमरेडमाथि पनि यो त्यो मुद्दालाई डाइभर्ट गर्नको लागि बनाएको थियो. तर डाइभर्ट हुन सकेन. आजको माहौल फरक भयो. कुन मुद्दा. फुट्ने मुद्दा. ए त्यसैले डाइभर्ट गर्नले थियो. त्यो डाइभर्ट गर्नले मैले भन्दैछु त कि उसै भित्रको प्यानलले पोल खोलेको छ. तर छेकेन त यो डाइभर्ट गर्ने मुद्दाले. हो त छेक्नु पर्ने बनाएका थिए. जनता यता केन्द्रित हुन्थ्यो भनेर. तर केन्द्रित भएन. यो झन् बर मजाले खेल्दै गए.
तर सडकमा राजा आऊ देश बचाऊ राजा ल्याऊ देश बचाऊ भन्ने नारा त हो उमेश जी सुन्नु न देशव्यापी आज भन्दा भोलि भोलि भन्दा पर्सि जनजन ठुलो जुलुस निस्किन थाल्यो नि अब त्यही त जनतालाई सर्वमान्य र टाउको नराख्नुको जाय हो त्यही जनता अस्ति आउने हो गणतन्त्रको पक्षमा आन्दोलन गर्ने हो त्यही जनता अहिले रोडमा गयो राजाको पक्षमा गयो हेर्नुस् जनता त यिनै हुन् यो जनताले के खोज्दछ भनेर त्यसलाई ब्यालेन्स गर्न नसक्नु कमजोरी नै जान्छ त बाहिर चाहे हिमाल होस् चाहे पहाड होस् चाहे तराई होस् चाहे पूर्व होस् चाहे मध्य होस् चाहे पश्चिम होस् जता सुकै नै जुलुस लाग्न थालिसक्यो केही न केही त होला नि हरेक दस वर्षमा परिवर्तन भएको छ अबको दस वर्ष भइसक्यो अब परिवर्तनको सङ्घारमा छ देश नेपाल नेपाल यस्तो मजा देश हो मलाई अमेरिकन सिआइएहरूले भन्थे अरूहरू पनि भन्छ जानकार अस्ति मात्र लेट म पाँच दिन अगाडि एकजना विज्ञलाई भेटेको थिएँ कोलिन भन्नेलाई जो यहाँ बडा नजिकसँग निहाल्दै हुनुहुँदो रहेछ बाई चान्स मेरो भेट भइहाल्यो स्वयम्भूमा उहाँले के भन्नु भने नेपालमा फेरि गणतन्त्र आयो सधैँ प्रजातन्त्र आउँछ अलवेज 10 years आफ्टर चेन्ज एभ्रिथिङ इज द चेन्ज अर नेपालीज पिपल भेरी एम्बिसियस अर लिडर्स अर सिस्टम इज वर्ल्ड सिस्टम इज कन्भर्ट आई डोन्ट नो एभन आई कान्ट इज भेरिफाई मेन भन्यो मलाई अनि मैले भने मान्छे उयो हुन् तन्त्र मन्त्र फरक छ अनि 10 वर्षमा यो प्रजातन्त्र नेपालमै आएको हो तर नेपालीको बानी पनि परेछ 10-10 वर्षमा चाख्ने हेरिदिने छोडिदिने उनले पनि त्यही गर्छन् भने तिमीहरूको अमेरिकाको प्रजातन्त्र जस्तै हो क्या यो जज डब्ल्यु भुज गयो उसको कमाउने धन्दा सिद्धियो त्यसपछि फेरि आयो बराक ओबामा उनको पालो सिद्धियो उनको जनताले किन के अरे कमाउने जति कमाए अस्ति जोन डोनाल्ड ट्रम्प आए अब जोन बाइडेन आउँदैछ यहाँ पनि 10 वर्षमा यसरी नै भइरहेको छ तिमीहरूको त्यहाँ अर्कै किसिमको हुन्छ प्रेसिडेन्टल कार्यकारी प्रेसिडेन्टल सिस्टम भएर हामी कहाँ चाहिँ आन्दोलनै गर्नुपर्छ किनभने यो गोर्खाको देश हो कोलिन यो गोर्खाको देश हो बहादुरको देश हो बहादुर भनेको मूर्खलाई सम्मान दिने भाषा हो यो मूर्खको देश हो त्यस कारण यो हुनु स्वाभाविक हो भने क्या मैले ऊ रमाइलो गरी लामो हँसाइ हाँसेँ क्या घटर त्यो यही हो तपाईँले गरेको प्रश्न होइन अब व्यवस्था ढल्ने हो कि यही गणतन्त्रमा पात्र परिवर्तन हुने हुन् कि त्यतिले पात्र परिवर्तन हुने व्यवस्था ढल्दैन गणतन्त्र व्यवस्था ढल्नलाई त ठुलो रक्तपात गर्नुपर्छ तर ती सडकका जनताको माग सम्बोधन कसरी हुन्छ त जनता त बढ्दैछन् नि बढ्दैछ काङ्ग्रेस पनि सडकमा आइसक्यो के छ यसको तादम्य त एकातिर काङ्ग्रेस त मौकामा मिलाएको हो यदि मैले गणतन्त्रलाई सिग्नेचर हानेन भने बाह्रबुदे सहमतिमा मेरो अस्तित्व सिद्ध्यौ रापर्वले पनि त्यही हो तर कमल थापाहरू त फेरि राजाको कुरा उठाउन थालिसक्यो त्यो त डलरमा करा थिए गाईको मुद्दा त कमल थापाले डलरमा सम्झौता गरेका थिए एक भोट भाइले एक भोट गाईले भनेर नारै दिएका थिए उनले त्यो मिनिङ त्यो समुदायले मात्रै बुझ्यो कट्टर हिन्दूवादीले मात्रै बुझ्यो बाँकी बुद्धिस्ट हुने जनजातिहरूले बुझेन यो यसको मिनिङ के रहेछ भनेर हेर्नुहोस् त्यो पनि डलरमै आएको हो अहिले बाह्र अहिले पनि जो रोडमा जाँदैछन् यो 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 मुद्दालाई क्यासल गर्न सकेनन् यो मुद्दालाई ब्यालेन्स र चेक ब्यालेन्स क्यासल गर्न सकेनन् र यो मुद्दालाई अर्को नयाँ शक्ति क्यासल गर्न सकेन भने फेरि असम्भव हुन्छ एक अर्को कुरा यस्तै बेलामा नयाँ अवसरवादी शक्ति जन्मिन्छ यो पनि विचार गर्नु पऱ्यो जनताहरूले राम्रो नराम्रो दुवै हुन्छ किन मान्छेलाई नयाँ शक्ति चाहिएछ यसैमा विभिन्न स्वार्थ र अन्तर्राष्ट्रिय लगानीमा आइदियो भने शक्ति त गाह्रो हुन्छ सम्भावना छ अहिलेको जुलुस आफ्नै नेपाली माटोमा उब्जिएको हो कि अन्तर्राष्ट्रिय लगानी हुँदै हुन्छ दुई थरी छन् के छ त्यो शक्तिमा पनि एक थरी श्वेत नामको मात्रै हिन्दुत्व नामको मात्र राजा तर सबै क्रिस्चियन भएको खोजिरहेछ त्यो व्यक्तिको लगानी छ यहाँ के छ उसको चाहना इन्ट्रेस्ट के हो र क्रिस्चियन राजतन्त्रै ल्याउने तर फर्स्ट पर्सन क्रिस्चियनलाई मान्ने सेना प्रहरी ब्युरोक्रेसी हेड अफ पावर सबै उसैको हात त्यो सम्भव छ गराइरहेछ डलर त ठुलो हुन्छ पैसा नेपाली यस्तो जन्तु जात हो नेपालको मान्छे अलग यो अनौठो ग्रहको मान्छे हो नेपालको मान्छे चाहिँ
हेर्नुस् बेर लाग्दैन तर अहिले त्यसरी सडकमा आएको जुलुसको मान्छेहरू सरकारले गरेको भ्रष्टाचार कुशासन जे जे गरेका छ सरकारले त्यसको विरुद्धमा असन्तुष्टि भएर आएको त त्यसैले हो अनि ती व्यवस्थासँग असन्तुष्टि हो कि सरकारको कार्यशैलीसँग असन्तुष्टि हो सडकको मान्छेको सरकारको कार्यशैलीसँग असन्तुष्ट हो तर कुरा गयो व्यवस्थातिर असन्तुष्ट हो सरकारको कार्यशैलीप्रति त जनताले त्यो कार्यशैली बुझ्दैन नि भोलि के भन्छ ओहो केपी ओली कमरेडसँग सन्तुष्ट झलनाथले ल्याउनु पऱ्यो भन्देला भनेर जनता पनि बाठो छ नि त व्यवस्थै खतम हो भनिदियो सिद्धिको तर राजै खोज्न थाले त जनताले त खोज्नले खोज्न दिनुहोस् लोकतन्त्रको मजा यही हो आउला नआउला आफ्नो ठाउँमा तर आएको इतिहास पनि छ चाहे कम्बोडियाको हेर्नुहोस् चाहे बेलायतको हेर्नुहोस् हजुर राजाको इतिहास त छ नि नेपालमा पनि आउँदा के असम्भव भयो र 12 वर्षपछि क्याम्बोडियाको राजतन्त्र फर्किनु भनेको मैले अघि भन्ने त तपाईँलाई क्रिस्चियन माइन्डको राजतन्त्र फर्किएको छ सुध्रेर त्यही नसुधर्दा धेरै कुरा लिएर धेरै हतियारदेखि लिएर सबै काण्डदेखि लिएर राजीव गान्धीसँग जोडिने गयो वीरेन्द्र सरकारको उहिले खोजेको सुधार्नलाई तर आफ्नो मौलिकताको छोडेन नि त उसले तर सडकको आन्दोलन झन्झन झन्झन बढ्दै जाने सरकार यता आन्तरिक द्वन्द्वमा फस्ने पार्टी नै बिग्र हुने अवस्था फेरि म तपाईँ घरिघरि त्यही प्रश्न गर्दै हुनुहुन्छ म अस्ति हेर्न जाँदाखेरि त्यही नेपाली कङ्ग्रेस छ त्यही नेकपाकै एमालेकै केही माओवादीकै मान्छे देखेँ मैले त्यो रोडमा कार्यकर्तै देखेँ यिनीहरू नै असन्तुष्ट छन् यिनीहरू असन्तुष्ट छन् दिउँसो त्यहाँ जान्छन् दुई कारणले तिन कारणले जान्छन् त्यहाँ आन्दोलनभित्र सिआइडी पुलिस हुन्छ त्यो आन्दोलनभित्र विपक्षी र राज्य सत्ता पक्षको कार्यकर्ता हुन्छ बाँकी असन्तुष्टिवाला हुन्छन् क्याटलिस्टको रूप खेल्ने हो ऊर्जा दिने हो क्या तिनले ऊर्जा दिने हो अब कहाँ गएर यो टुङ्गिने देख्नुहुन्छ त यो यसको समाधान के छ सम्बोधन के छ जबरजस्त सत्ता प्राप्तिको लागि आन्दोलन छेड्नु जबरजस्त रूपमा दबाउनु सत्यपक्षको लागि छ जबरजस्त तपाईँको आन्दोलन छेडेर रक्तपात गरेर पनि सत्ता प्राप्ति गर्नु त्यो रोडमा कराउनेको यदि ओरिजिनल हुन् भने अघि मैले भनिसकेँ कसको जित हुने देख्नुहुन्छ जबरजस्त दमन गर्नेको जित हुन्छ कि जबरजस्त सत्ता प्राप्तको लागि आन्दोलन गर्ने के देख्नुहुन्छ 62 यसलाई दुईवटा कुराले गर्छ दमन गराउने र सट्टामा ल्याउने अन्तर्राष्ट्रिय र त्यो सेना जुन दिन बिक्री भयो त्यो बोका पाले चाहिँ पालेका त्यो खसी बोकाहरू ब्यारेकभित्र बसेको बोकाहरू जुन दिन पोजिटिभ हुन्छ त्यो दिन कुनै पनि सट्टाको केही लाग्दैन र अन्तर्राष्ट्रिय त्यसैले चलाउने हो सेनालाई हो सेनाले सत्ता र कहिले पनि नेपाली सेना आजको दिनसम्म राज्यप्रति कुनै पनि वफादार छैन जति खोकुन् त्यो जर्नल कर्नल को प्रति छ त्यो सब अन्तर्राष्ट्रिय प्रति छ विभिन्न च्यानल छ एउटा अमेरिकन लबिङ छ एउटा इन्डियन लबिङ छ तपाईँको युरोपियन लबिङ छ एउटा तपाईँ क्रिस्चियन लबिङ छ लबिङ पनि भयो होला चाइनिज लबिङ आइसक्यो अबको 50 वर्षमा यो इतिहास रहँदैन बिस्तारै जाने हो इन्डियातिर हेर्नुहोस् अहिलेको पुस्ता आफ्नो संस्कृति आफ्नो खाना आफ्नो राष्ट्रियता यो पनि खोक्रो हो टोपी लाउँदैमा ढाका टोपी लाउँदैमा राष्ट्रियता हुन्छ लाउँछ साले त्यो सर्ट र कोट टाई त्यो क्रिस्चियनको अनि ढाका टोपी झल्काउँदै फेरि राष्ट्रवादी भइहाल्छ स्वास्नी जति सबै लाउँछन् लुगा त्यो मुसलमानीको घाँघरा कुर्ता सुरुवाल पन्जाबनीको अनि भन्छन् हामी नेपाली हो खाना खान जान्छन् त्यो कचौरी पुरी के भन्छ त्यो टिकिया बिकिया सब इन्डियन फुड नेपाली ढेँडो खानेलाई पाखे कहाँबाट आयो भन्छ आफ्नो मौलिकताको खिल्ली उडाएर बस्छ अनि त्यस्ता मूल्य पनि राष्ट्रियता र उसको कुरा हुन्छ 50 वर्षपछि सबै त्यो त्यही हो संस्कृति धर्म सबै मेटिँदैछ सब मेटिँदैछ अब यसको समाधानको उपाय पनि त होला नि के छ त यसको समाधानको उपाय नयाँ पात्र ल्याउँछन् ऊ उस्तै हुन्छ यस्तै चल्ने हो यहाँ यो चल्ने अब आजको सन्दर्भमा अलिकति टेकेर कुरा गरौँ सत्तारूढ नेकपाभित्रको विवाद मिल्नुभन्दा झन् फुट्नुतिर मैले पहिला अस्तिको एक दुईवटा तपाईँको मिडियाभन्दा फरक मिडियामा भनेको थिएँ उहाँले ल्याउने भनेको अध्यादेश हो तर पार्टी फुटाउको अध्यादेश ल्याएनन् संवैधानिक परिषदमा हजुर सभामुख नआए पनि बैठक बस्न मिल्ने एकदम कुरो जोडियो
सभामुख भनेको उनकै पार्टीको उनकै क्याडरको छ हैन त्यसपछि विपक्षी त्यही बेला असन्तुष्ट छ त्यो पनि न्यू खोज्ने बेला भइरा छ आन्तरिक त सुरु भयो नि तब सभामुखले केही पनि अर्थ लाग्दैन भन्छन् नेपालमा अन्तर्राष्ट्रिय राजनीतिक वरियताक्रममा पटक पटक भन्याछु सभामुख भनेको जनताले पठाएको प्रदेशदेखि लिएर केन्द्रसम्मको सांसद हामीले पठाएको सांसदको नेता पो बनाएर राखेका छौँ त ऊ पो ठुलो हो त कारिन्द पो प्रधानमन्त्री हो कानुनको व्याख्याकार संविधानको व्याख्याकार सर्वोच्च अदालत हो तर प्रधानमन्त्रीले त सभामुख नगए पनि संवैधानिक परिषदको बैठक बस्न अध्यादेश जारी गर्दे हो त्यही सुरु भयो क्या अब लट्याउन सुरु गरियो नि त्यो आन्तरिक पार्टीको खिचुरीले गर्दा तपाईँको अध्यादेश ल्याएर म काम चलाउँछु मेरो शासनभारमा बाधा अर्काउ मेरै भित्रकोले गरेपछि मैले त्यो गर्नुपर्छ भनेर सल्लाह दिएँ उनका सल्लाहकार पुस एकको आसपासमा छौँ हामी हजुर पुस एक भन्दा बित्तिकै 2017 साल पुस एक त्यो डरलाग्दो भयावह भन्छन् प्रजातन्त्रवादीहरू यता राजावादीहरू राष्ट्रवादका कुरा गर्नेहरूले त्यो एकदमै उर्वर दिन्थ्यो त्यो नभएको भए देश सिक्किम भइसक्थ्यो भनेर भन्छन् त्यस्तो सङ्घारमा छौँ हामी अब सिक्किमको फरक हो सिक्किमको तपाईँले कुरा ल्याउनु भयो नि फेरि मैले बाहुन बादीतिर उयो आङ्काजी शेर्पाले भने जस्तै आउला होइन तर म बोल्न त नमिल्ने तर बिहोरा आजको दिनसम्म यही गरेका छन् हाम्रो बाहुन दाजुभाइले बाजे बराजुले जनाकार व्यक्ति भनौँ न अझै बाहुनै नभनौँ जनाकार पढे लेखेका दाजुभाइले यो गलत एउटा इतिहास लेख्नुभयो कि त्रिभुवन राजा राष्ट्रपिता हुने यत्र राष्ट्रपिता हुन्थे नेहरूको अगाडि बुझाइदिए बुझाउनतिर लागेको रहेछ नेपाल नेपाल त्यो त चाइना र बिपी कोइराला र ऊ पुष्पलाल त्यसपछि के जबरा शमशेर सुवर्ण शमशेर सुवर्ण शमशेर को कसले त्यहाँ ऊ गरेर छन् हेर्नुहोस् चग्याल झन्नै बन्नतिर लागिरहेको थिए हामीलाई इतिहास के पढाइदियो भने गलत शाहवंशको इतिहास एकदम राज्यप्रति एकदम हुन्छ जनताप्रति वफादार परिवार हो भनेर के कहुन् त केही न केही वफादार केही पनि होइन हेर्नुहोस् नेहरूले राखिसकेका थिए झन्नै कि तिमी 60 पुस्त पुग्ने सम्पत्ति पाउँछौ एक सधैँभरि तिम्रै पुस्त मुख्यमन्त्री हुन्छ जति राजनीतिक होस् किनभने त्यस्ता छन् इन्डियामा राजस्थानका रजौटाहरू त्यस्तै छन् सधैँभरि उही मुख्यमन्त्री भइरहेको छ अरू सांसद हुन्छन् मुख्यमन्त्री चाहिँ हुनुपर्छ उसलाई जिताउने वातावरण मिलाइदिन्छ दिल्ली दरबारले मुख्यमन्त्री भइरहेको छ कि लुटिराख्छ त्यो बनाइदिने प्रस्ताव राखेकै हो हेर्नुहोस् अनि त भन्छन् 17 साल दोहोरिन्छ 17 साल दोहोरिनुको कारणै पनि त नेपाली काङ्ग्रेसको आफ्नै आन्तरिक खिचलो भइरहेको थियो उतिखेर कम्युनिस्टहरू त्यतिकै पटन भइराखेका थिए डाक्टर केशवचन्द्र राई मान्छी जस्ता मान्छे उतै गइसकेका थिए कम्युनिस्टको नाउँमा त्यो बेलाको फरक अवस्था थियो रेडियो नेपाल सटेन एरिया भन्दा सुनिँदैनथ्यो नेपालभरि जनताले थाहा पाउनथ्यो तर अबको रूपमा अब सायद त्यो अवस्था गाह्रो छ 17 साल तर के भन्यो भने मान्छेले जब नेकपाको स्थायी कमिटी बैठक पुसको 1 गते बोलाइयो त्यसको संहारमा सन्निकट आएर केपी ओली जति यो जति चर्चा चलोस् चाहे त्यो नेकपाभित्रको होस् चाहे अहिले कुरा गरिरहेछौँ उमेशजी है जबसम्म त्यो पालिएका खसीहरू त्यो ब्यारेकभित्रलाई जसले चलाउँदैन कि अन्तर्राष्ट्रिय रूपले त्यसलाई हिट गर्ने हो त्यो नेपाली सेना भन्नेलाई हिट गर्ने हो र यिनलाई माइनस गर्न अन्तर्राष्ट्रिय र यहाँभित्रको भएपछि बल्ल 17 साल र यस्ता कुराहरू डोरिन्छ नभए डोरिनेवाला छैन अब केपी ओलीले के गर्छ के पार्टी के हुन्छ फुट्यो अब प्रचण्ड नै भन्न यहाँ सुन्नुहोस् फुट्यो त म भन्दिनँ यसो हेर्दा सिनारे फुट्ने जस्तो छ होइन म ऊ त होइन भविष्यवेता त होइन तर यिनले गरेको स्टेप जुन स्टेप वाइज जो चल्दैछन् नि त त्यो अन्त त त्यही सिनारे देखाउँदैछ तर यो दुइटै खुराफाटी हुन् पट्टुर हुन् है यिनीहरू बेलुका राति 12 बजे मिल्न पनि सक्छन् यसको लागि म भन्दिनँ तर केपी ओलीले फेरि यसअघि पनि अध्यादेश जारी गरेका थिए सचिवालयमा चर्को विरोध भएपछि फिर्ता गरे हुनसक्छ त मैले भन्दैछु त त्यो पनि हुनसक्छ अर्को पनि हुनसक्छ राति 12 बजेपछि फेरिन पनि सक्छ भइरहेकै कुरा हो यिनीहरूको बारेमा यसै भन्न सक्ने अवस्था छैन छैन यही भइरहेको त अध्यादेश ल्याउँदा फिर्ता सचिवालय बोलायो अब पनि सचिवालय बैठक नाम दिएर अर्को नाम दिएर अन्तर्राष्ट्रिय मालिकसँग सोध्लन् उता गर्लन् भइहाल्छ अब अन्तिममा लानुजी हजुर तपाईँले जनयुद्ध गर्नुभयो तर आज जनयुद्धको त्यो कुनै साइनो तपाईँसँग जोडिएको छैन तपाईँ कहाँ पुग्नुभयो म लिन पनि चाहन्न होइन अनि तपाईँलाई राति सुतेको बेला नि निदाउनुभन्दा अगाडि तपाईँलाई मनमा कस्तो कुरा आउँछ मैले जनयुद्धमा लडेँ त्यत्रो गरेँ त्यो गरेँ
के सम्झना आउँछ तपाईँ के सोध्नुहुन्छ त्यो दस वर्षको जनयुद्धमा तपाईँले राम्रो नराम्रो पनि गर्नुभयो तपाईँले आन्तरिक कुरा सोध्नुभयो होइन यो कुरा कतिखेर खड्किन्छ जब आर्थिक असम्पन्नता छँदैछ जब घरमा हुन्छ जब श्रीमतीले फीको कुरा यस्तो कुरा गर्दाखेरि त्यो बेला चाहिँ व्यर्थमा लागिएछ ठुक्क कस्ता मान्छेलाई लगानी दिएछ यो कुरा बरु रात दिन बाबामालाई दिए भए हुन्थ्यो आफन्तलाई दिए भए हुन्थ्यो यस्ता मूल्य खुराप फाटियो रक्षेस यस्ता दर्शन बेचेर यो व्यापारी मूल्य हाटबजरियासँग लाग्नु पऱ्यो बहुत नराम्रो भयो लाग्छ हेर्नुहोस् तर एउटा खुसी के हुन्छ रमाइलो कुरा पनि हुन्छ दुःखसँग मेरो अर्धाङ्गिनीसँग आज म जनयुद्धमा नलागे भए तिमी र म भेटै हुने थिएन भनिदिन्छु कि म त्यहीँनिर टुङ्ग्याइदिन्छु कि रमाइलोसँग त्यति छ सुख त्यतिले तपाईँलाई त्यो सबै दुःख बिर्साउँछ बिर्साउँछ के गर्नु त यो संयोग रहेछ तर हिजो मर्ने र मार्ने कसम खाएर शिरमा कफन बाँधेर त हिँडे हो तपाईँ हिँड यिनकै लागि हिँडे रहेछौँ के को लागि हिँड्नु भएको थियो त्यति बेला मुक्ति होला कि थियो तपाईँको आँखामा सपना थियो नि मुक्तिको लागि हिँड्यो के सबैले यही राम्रो पाउँछन् भनेर सोचे हो सपना देखे हेर्नुहोस् होइन तर यिनको करतुत देख्दाखेरि हेतरी यिनकै लागि लडेर छ त्यो व्यर्थ रहेछ भन्छु त्यो सपना चाहिँ के थियो तपाईँको आँखामा मुक्तिको सपना कस्तो नेपाल सोध्नु भएको थियो कस्तो समाज सोध्नु भएको थियो कस्तो थारू समुदाय जहाँ गुन्जाइस हुँदैन के गुन्जाइस हुँदैन विभेदको गुन्जाइस हुँदैन सम्मान नै सम्मानको राज्य बन्ने छ जो थारू पहाडी मधेसी मगर राई लिम्बू गुरुङ हिमाल तराई पहाड भए पनि किन जनयुद्धमा आभास पनि भयो हामीलाई किनभने पूर्वको कुनै कमरेड ऊ हुँदाखेरि मेरो दाजुभाइ मार्यो भनेर आत्मामा आउँथ्यो त्यो सबले आउँथ्यो सब स्वच्छ रूपले जनवादमा के अरे जनसेना या कार्यकर्ता या मजदुरदेखि विद्यार्थी युनियनदेखि लिएर सबैको काम गर्ने दाजुभाइहरूको हाम्रो यही मन थियो यही किसिमको समानता एउटा समाज यस्तो समतामूलक समाज बन्छ जहाँ गुन्जाइस हुँदैन सबैले एकअर्कालाई सम्मानपूर्वक हेरिन्छ आर्थिक राज्यले बेहोरिदिनेछ त्यो अर्थ सम्पन्न बनाउनको लागि राज्यले अगाडि बढाउनेछ शिक्षा दीक्षा कोही गुन्जाइस हुनेलाई छैन बेरोजगार भए पनि राज्यले लगानी दिनेछ खान मिल्नेछ त्यसपछि त्यसलाई राज्यले प्रयोग गर्ने छैन यो किसिमको समतामूलक समाजको कन्सेप्ट लिएर गयौँ तर यो मुनि यता नलायक खुराप फाटी त अर्काले राजदूत बनाइदिएको अर्काले यो गरेको छोरी नजिटाउँदा अर्को गरेको यो सुन्दा त यो जस्तो खतम म यो सोच्नै चाहन्न हेर्नुहोस् किन अर्कै जिन्दगी छ कि यो खुराफाटीहरूको जिन्दगी आफ्नो छ भने हाम्रो जनताको आफ्नै आफ्नै जिन्दगी छ हेर्नुहोस् सन्तुष्ट हुनुहुन्छ अहिले जहाँ हुनुहुन्छ जेमा हुनुहुन्छ जसो गरी जीवन जिइरहनु भएको छ त्यसैमा सन्तुष्ट हुनुहुन्छ मात्र सन्तुष्ट के छ भने जिन्दगीमा भोगियो जानियो यो ठुलो कुरा रहेछ यो शिक्षा रहेछ त्यो मैले किताबको केही पनि रहेनछ क ख ग घ अङ्ग भन्ने मात्रै सिकाए रहेछ तर तपाईँको जीवन अर्कै थियो नि तपाईँ एउटा प्रतिष्ठित स्कुलमा पढाउनु हो तपाईँको प्रतिष्ठा अर्कै थियो हो जनयुद्धले धेरैले कमाउने बनायो तर तपाईँले गुमाउने बनायो नि त मलाई गुमाउने बनायो त्यो आदर्श धेरै आदर्श देखेपछि गुम्ने बनायो आदर्श देख्नेहरू त्यहाँ सब गुमेछन् खुराफाटीहरू यस्तै चोर चाप्लुसी दिमागका अवसरवादीहरू के अरे एकमानावादी सोचाइका मान्छेहरू मात्रै त्यहाँ टिकेका छन् आज यही विचारधारालाई आकार गर्न किन लाग्नु चाहिँ र उसले इन्डिया दुनियाँले होइन उसको ठेक्काको कुरा पनि भएन तर हामीले यो कुरा भन्यौँ भने हामीले एक म्यासेजमा के भन्छ भने जसरी तपाईँको युट्युबहरूमा मिडियामा आउँछ नि कमेन्ट त्यसरी आउँछ ए भनेको यस्तो यस्ता हुन् भनिदिन्छ बर सजिलो यहाँ के छ नेपालमा मान्छेले चरित्र हट्यादेखि मार्नु पऱ्यो भने पाकिस्तानको भनिदिने चाइना इन्डियाको भनिदिने मराइदिने यहाँ ठुलै बात हुन्छ यो पुलिसले पनि गरिरहेछ यो सेनाले पनि गरिरहेछ यो राजनीतिक चरित्रको मान्छेले पनि गरिरहेछ सामाजिक अपराधी र राज्यका माफिया ग्याङले पनि यो गरिरहेछ त्यस कारणले यो आकार नगरून् म त गुमाउन के भए त डर छैन तर तपाईँ तिनवटा बच्चा गुमाउन पनि मलाई डर छैन स्वास्नी पनि गुमाउन डर छैन एक्लै भएको दिन भिरियो भने त्यसपछि सायद यो देशको नक्सा अलिक फरक हुने होला छ तर तपाईँमाथि एउटा आरोप छ अलिकति जनजातिको कुरा गर्छ आफ्नो जातीयताको हो गर्छ त जातीयतालाई उछाल्ने काम गर्छ गर्ने पार्ने काम किनभने यहाँ सुन्नु सही आरोप उहाँहरूले मार्क्सवादको नाउँमा हामीमाथि यही शिक्षा दिएर यही गराउन बाध्य बनाएर हामी गरिरहेछौँ यो नबनाउने काम त उनले गर्नु पर्थ्यो नि तिनलाई चाहिँ यो भन्ने यो प्रश्न गर्नेहरूले पहिला आफ्नो जुम्रा हेरेको देखुन् जुम्रा चलेको देखुन् त्यो त्यो प्रश्नकर्ताहरूले उनले पनि भन्छन् कि म यो देशको नागरिक हो भने मैले के बोल्नुहुन्छ बोल्नु हुँदैन र मैले आफैबाट सुरुवात गर्नुपर्छ यो कुरालाई उहाँले चिन्नु पर्थ्यो उहाँले जान्नु भएन र यो नसल कश्मीरी नसल तपाईँलाई खतरा कुरा उठाइदिनु भयो यो टोपीको नाउँमा ढाका लाउने कश्मीरी नसलले कहिले पनि यो सोध्दैन म एन्थ्रोपोलोजीको स्टुडेन्ट हो र म जिनकै स्टुडेन्ट हो मेरो ऊ नै
तपाईको वंशजमा वैज्ञानिक बन्ने मेरो इच्छा थियो वंशले यति ठूलो असर गर्दछ र यो वंशवाली कहिले पनि सुध्रिदैन जबसम्म यो वंश बाहिर शक्ति र हस्तक्षेप गर्दैन तबसम्म यो वंश सुध्रिन नला छैन त्यो वंश जहिले पनि के गरेछ भने बाहिर शक्तिमा चहलखेल गरेर यहाँको जनतालाई भेरा देख्ने मानसिकताको मान्छेले यही कुरा गर्ने हो आज अंकाजीले पनि आरोप लाउँछन् खाली उ गर्छ अंकाजीले लाउने र लाहनु चौधरीले लाउने आरोप फरक छ हामीले टीकापुरको घटना घटाउनलाई हामीले थोरै गरेथ आफै घटाए आफै गरे हामीले संघीयता गर्दिन्छौ भने संघीयता हुनलाई छ भने हाम्रो अधिकार कहानी र छ त सुनिश्चित गरिदियो जल जंगल जमिन र ऐतिहासिक नाम हालदियो आठवटा जिल्ला दिँदा त्यो चाहिँ जातीय र उछलिए दिखेन नि मानसिकता भएका कठमुल्लावादी भेजा स्वाठहरूले अनि थारूले के मागे थियो त्यसलाई अपराधी बनाइदिए हो यही मान्छेले अझै सट्टा दिँदै गरुन् त्यो भोट लाएर त्यसपछि रुँदै गरुन् रोडमा कि सट्टा राम्रो भएन के रे देश राम्रो बनेन भनिरहन् तर नि दाजुजी हजुर हातमा चरो हुँदा हुँदै रुखको चरो पनि टिप्छु भन्दाखेरि हातको चरो पनि उड्छ भन्छन् यही संघीयता पनि हुँदाहुँदै त्यसकै विरुद्ध नै हामी लाग्दाखेरि यही पनि गुम्यो भने त भोलि केही रहँदैन हो सही प्रश्न गर्नुभयो प्रचण्डले पनि बेला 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 गल्ती गरेछु भन्छन् तर ठमठमले के भन्छन् भने पाएको उपलब्धि गुम्छाए कमरेड भन्छन् पाएको उपलब्धिले गुमाउने काम त उसले हजारपल्ट गरेका छन् आज नारायण काजी अर्को कमान सिंह लामा कमरेड नबन्नु अर्को कार्यकर्तामा अनुरोध गर्न चाहन्छु तपाईँको मिडियाबाट नारायण काजीलाई अझै बचाउँदै गयो भने यस्ता नारायण काजी ठप जन्मिन्छन् कमान सिंह लामा जस्ता कमरेडहरू बिचरा सोझा कार्यकर्ता अझै मर्नेवाला छ मारि पनि राखेका छन् यिनले हेर्नुहोस् यो मैले सबलाई यहीँनिर यो अनुरोध र सूचना र नारायण काजी अरूको त्यो कालीबहादुर खाम ताम जस्तालाई यस्ता खुरापाटीलाई सपोर्ट गर्ने जन्मिराख्नुहोस् र राम्रो राज्यको परिकल्पना गर्नु राख्नुहोस् उहाँको आफ्नो गर्न पाउने अधिकार छ गरिराख्नुहोस् तर यसको दुष्परिणाम आफूले मर्ने बेला र बच्चाले भोग्छ यहाँसम्म मैले नजरअन्दाज गरिदिन्छु नमस्कार लानुजी धन्यवाद आइदिनु भयो अत्यन्तै महत्त्वपूर्ण भनेर राखिदिनु भयो यसको लागि तपाईँ हार्दिक तपाईँहरूलाई पनि यहाँ कहिले मन्थर कहिले गरम कहिले शरम कुरा गर्न दिनुभयो यसको लागि विशेष धन्यवाद